कुमारी बेङले चाहिँ 2.95 वर्ष दिएको हो, त्यो 2.95 वर्षको हाम्रो गहना बनाउँदैछौँ हामीले। अब अहिले बिक्री गर्ने भनेको 2.95 वर्षको चाहिँ गहना बिक्री गर्ने हामीले हामी त्यसरी दिन्छौँ। र अब भनेको 4.9 गहनाको चाहिँ 200 रुपियाँ चाहिँ प्लस गरेर चाहिँ रेट गर्छौँ। अहिलेसम्म चाहिँ 2.95 वर्षबाट हामी काम गर्दै थियौँ र अहिले हाम्रो पुरानो सहमति अनुसार चाहिँ तपाईँको अब 4.9 ल्याउने भन्ने कुरो आएको छ र 4.9 आजबाट मात्रै चाहिँ तपाईँको रिलिज गरेको छ। यदि कोटा वृद्धि हुन सकेन भने 15 केजीले अब मार्केट थ्याक्नेवाला चाहिँ छैन, मार्केट थ्याक्नेवाला चाहिँ छैन, कोटा वृद्धि गर्नुपर्छ। कोटा वृद्धि यदि भएन भने हामी हाम्रो व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था चाहिँ छैन। हाम्रो व्यवसाय हामी बन्द गरेर कोटा वृद्धिको लागि हामीले के गर्नुपर्छ, सहर ढङ्गले हाम्रो माग सुनाई भयो र कोटा वृद्धि भयो भने सहरै ढङ्गले हामी जान्छौँ। यदि कोटा वृद्धि भएन भने हामी आफ्नो पसललाई बन्द गरेर हामी व्यवसाय बन्द गरेर सडकमा चाहिँ विरोधमा पनि उत्रनु पर्ने अवस्था चाहिँ छ।